प्रदेश नंबर एक का प्रमुख सचेतक माननीय केदार कार्की सँग म विशेष कुराकानी गर्दैछु। मान्यजी यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सर्वप्रथम यहाँलाई नयाँ वर्ष 2077 सालको हार्दिक मंगलमय शुभकामना। यहाँलाई र श्रोताहरूलाई पनि मेरो पनि हार्दिक मंगलमय शुभकामना। के छ पछिल्लो अवस्था चाहिँ यो देश यतिखेर लकडाउन भएको अवस्थामा चाहिँ प्रदेश एक चाहिँ जसलाई तपाईँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ भोट दिएर चाहिँ जिताएका चाहिँ जुन भोटर्सहरूले चाहिँ हाम्रा नेताहरू चाहिँ यतिखेर लकडाउनको बेलामा चाहिँ आउनै छोडे चाहिँ केही खालको योजना छैन घरै मात्रै बसिरहे फिल्म मात्रै हेरिरहे गीतै मात्रै सुनाएर दिन बिताए भन्ने खालको जनगुनासो आएको छ के हो समीरजी? अब हो त्यस्तो पनि छ धेरै जनप्रतिनिधिहरू त्यसरी भित्र पनि बस्नु भएको छ जुन जनप्रतिनिधिहरूलाई जनताले देख्न पाएको छ तर मेरो हकमा त्यो लागू भएको छैन। मेरो हकमा चाहिँ धेरै आयो भन्ने चाहिँ बढी गुनासो आउन थाल्यो। तपाईँ सेफ भएर बस्नु हामी सेफ हुन्छौँ तपाईँहरू बसिदिनुहोस् केही छैन हामीलाई तपाईँले हेरिरहनु भएको छ नै भनिरहनु भएको छ त्यस कारणले अरूको हकमा मेरो हकमा चाहिँ यो अरूलाई जे आरोप लागेको छ त्यो मेरोमा लागेको छैन किनभने सरकारको पहुँच पुग्नुभन्दा पहिले स्थानीय सरकार हो सङ्घीय सरकार हो या प्रदेश सरकारको पहुँच पुग्नुभन्दा पहिले मलाई जुन क्षेत्रबाट जिताएका जनताहरू हुनुहुन्थ्यो जो मेरा अग्रज तथा के भन्छ त्यहाँ सर्वसाधारण हुनुहुन्थ्यो उहाँहरूले उहाँहरूलाई उहाँहरूको सामान्य अवस्था परिपूर्ति गर्नका लागि पहिलोदेखि नै जनचेतना गर्नमा पनि लागे त्यस पछाडि भोको पेटको सम्बोधन गर्न पनि म सबभन्दा पहिले लागेकोले गर्दाखेरि र अहिले पनि निरन्तर लागिरहेको छु र निरन्तर सजग पनि गराइरहेको छु त्यस कारणले गर्दा मेरोमा त्यो लागु हुँदैन। सबैजी जस्तै अहिले जुन प्रदेश एक सरकारले चाहिँ जुन कदमहरू चालिरहेको छ कोरोनाको चाहिँ जुन व्यवस्थापन गर्नको लागि जस्तै अझै केही चाहिँ तपाईँहरू प्रतिपक्षमा बसेर अझै केही गर्न सकिन्थ्यो कि जुन प्रदेश एक सरकारलाई अलिकति केही सहयोग गर्न सकिन्थ्यो कि यहाँ त सहयोगै चाहिँ गरिएको छैन भन्ने खालको गुनासो आएको छ। प्रदेश एक सरकार चाहिँ यसले चाहिँ एक्लै गर्न सक्छ सरकार यस्तो सजिलो अवस्थाको सरकार न भूतमा थियो न भविष्यमा हुन्छ किनभने सजिलैसँगले नै हामी तपाईँलाई सहयोग गर्छौँ तपाईँ यो रोगसँग लड्नुहोस् यो महामारीसँग लड्नुहोस् हामी जनतालाई सम्झाउँछौँ हामी तपाईँको विरोध गर्दैनौँ हामी तपाईँहरूले ल्याएका केही योजनाहरूलाई सहयोग गर्छौँ भनेर लाग्ने प्रतिपक्ष कहीँ भेट्छ संसारमा कसैले भेट्छ? तपाईँ नजिक भारतको हेर्नुहोस् या त्यहीँ अरू अमेरिकामै हेर्नुहोस् या अन्य देशहरूमा हेर्नुहोस् या नेपालमा योभन्दा पहिलेका सरकारहरूलाई हेर्नुहोस् कुनै पनि सरकारले यस्तो अभूतपूर्व प्रतिपक्षको समर्थन पाएको थिएन। सबभन्दा पहिले यो सरकारले निर्णय गर्यो यो कोरोनासँग लड्नका लागि खाता खोल्यो होइन कोष खडा गर्यो त्यो कोषमा केन्द्रको नेपाली काङ्ग्रेसले 50 लाख लगेर हाल्यो। प्रदेशको सरकारले कोरोनासँग जुझ्न कोरोना जनसुरक्षा कोष भनेर खोल्यो कोरोना जनसुरक्षा कोष भनेर खोल्दाखेरि नेकपाले पनि थाहा पाएन। सबभन्दा पहिले नेपाली काङ्ग्रेसका सांसदहरूले लगेर त्यो कोषमा हामीले के भन्छ अरे तलब कट्टा गरेर पैसा जम्मा गरिदियौँ। त्यति मात्र होइन हामी सँगसँगै अहिले प्रदेश सरकारले गरेका धेरैवटा कमी कमजोरीहरू गल्तीहरूलाई नकोट्याइकन कोरोनाका लागि COVID-19 न्यूनीकरण गर्नका लागि या त्यसलाई हाम्रो प्रदेशमा आउन नदिनका लागि हामी चुपो लागेर सरकारसँग काँधमा काँध जुटाएर हिँडिरहेका छौँ। त्यस कारणले गर्दाखेरि सरकारलाई यति सजिलो पाउनु भनेको योभन्दा सजिलो कहिले पनि पाइँदैन यो चाहिँ अभूतपूर्व सहयोग पाइरहेको छ। जस्तै तपाईँले 50 लाख चाहिँ कोरोना कोषमा नेपाली काङ्ग्रेस केन्द्रले हालिदियो भनिराख्नु भएको छ यो 50 लाखले मात्रै सम्भव छ सिङ्गो नेपाली काङ्ग्रेसले चाहिँ 50 लाख मात्रै यो महाविपदमा चाहिँ सहयोग गर्ने खालको जुन देखिया छ तपाईँहरूको जुन छ अलिकति म जोड्दैछु मान्यज्यू जस्तै अहिले दुई तिहाई मत भएको सिङ्गो पार्टी जो सरकारमा छ पैसै पैसा त भ्रष्टाचार गरेर पैसा दुनियाँ कमिसन खाइरहेका छन् त्यो पार्टीले 1 रुपियाँ पनि अहिलेसम्म कोरोना कोषमा सङ्घीय सरकारले खोल्यो खातामा हालेको छैन। नेपाली काङ्ग्रेससँग जम्मा 23 सिट छ त्यसमाथि पनि हाम्रो लेबीवाला पार्टी पनि होइन क्रियाशीलबाट उठाएका पैसा क्रियाशीलले आफ्नो क्रियाशील फर्म नवीकरण गर्दाखेरि उठाएको पैसाबाट दिएको जस्तै मैले होइन जस्तै मैले जोड्न खोजेको कुरा पैसा ठुलो कुरा होइन त्यो त्यसमा सहयोग गर्नु प्रतिपक्षले सबभन्दा पहिले पाइला
टाल्नु नै त्यो ठुलो कुरा हो। जस्तै मैले जोड्न खोजेको कुरा चाहिँ तपाईँहरूकै जनता हुन्, तपाईँहरूकै भोटर्स हुन् होइन। एउटा स्थानीय चुनाव हुँदा अथवा प्रदेश केन्द्र चुनाव हुँदाखेरि एकजना वार्ड अध्यक्षले करिब करिब 2-3 करोडसम्म पनि खर्च गरेको हामीले देखिया छौँ होइन। यो कुरा समाचार हामीले सम्प्रेषण गरेका छौँ। यतिखेर तपाईँहरूको आफ्नै जनता हुन्, आफ्नै चाहिँ भोटर्स हुन् चाहिँ, यो हिसाबमा चाहिँ स्थानीय सरकारले अथवा चाहिँ केन्द्र सरकारले आफ्नै खालको चाहिँ फन्डिङ राइज गराएर जुन यो रातको प्याकेज गर्दाखेरि चाहिँ यसमा के कस्तो खालको सम्भावना हुन्थ्यो? जहिले पनि हामीले जनताबाट लियौँ, जहिले पनि हामीले जनतालाई नै स्रोतको केन्द्रबिन्दु बनायौँ, कर लिने कुरा होस्, श्रम लिने कुरा होस्, जे जे लिने कुरा होस्, यो अवस्था भनेको के हो भने कोही पनि व्यक्ति यसमा न राजा न रङ्क न धनी न गरिब सबै यो कोरोनाबाट के भन्छ भने पीडित छन्। यो सबै पीडित छन्, यो कुरा बुझ्न हामीले जरुरी छ। सबै लकडाउनमा छन्, कसैको व्यापार व्यवसाय बन्द होला या गरिबको एक दुई हातमुख जोड्ने अवस्थाबाट वञ्चित भएको होला। त्यस कारण सबैजना वञ्चित भएको बेलामा यो बेलामा सरकारले अभिभावकत्व ग्रहण गरेर आफ्ना जनताहरूलाई उसले राहत घोषणा गर्नुपर्ने हो। लकडाउनसँगै राहतको प्याकेज घोषणा गर्नुपर्थ्यो कि जनताहरू तपाईँहरू सुरक्षित बसोस्, घरमै बसोस्, तपाईँलाई हामी भोकै मर्न दिन्नौ र कसैलाई पनि डुब्न दिन्नौ। जनता धनी भयो भने देश धनी हुने हो भन्ने कुरा राज्यले बुझिदिएको भए सजिलो हुन्थ्यो। राज्यले त्यो कुरा बुझिदिएन, राज्यले चाहिँ पहिले खाता खोल्यो अनि कति पैसा जम्मा हुन्छ त्यसबाट राहत बाँड्छौँ भन्छ। तपाईँले नजिकै पर आज मोदीजीले लकडाउनको घोषणा गर्नुभयो यति दिनसम्म हुन्छ भनेर, त्यसै कारण भोलि अब कोही एकछिन अगाडि मोदीले गर्नुभयो, एकछिन अगाडि केपीले गर्नुभयो। त्यस कारणले गर्दा जब त्यहीँको सिको गरिन्छ भने भारतकै सिको गर्ने भए भारत लकडाउन सँगसँगै राहतको प्याकेज पनि घोषणा गरेको थियो। राहतका प्याकेजहरू घोषणा गर्दा त्यहाँका जनताहरू उत्साहित पनि भएका थिए, हामी कहाँमा त त्यो सब कुरा भएन। त्यस कारणले गर्दाखेरि के कुरा हो भने मैले यो सरकारले अब मेरै कुरा गर्नुहुन्छ भने मैले त सरकारलाई घचघचाउनको लागि, सरकारलाई आँखा खोलिदिनको लागि लकडाउन घोषणा भएको 7 दिन पछाडि जब दिउनभरि कमाएर बेलुकाको र बिहानको छाक टार्नलाई चार टार्नलाई कुद्ने मान्छे थियो, जसले रिक्सा चलाउँथ्यो, जसले बिहानै प्यालादारीमा गएर बेलुकाको छाक र बिहानको छाक ल्याउँथ्यो, तिनको पेट भोको भएको देख्न नसकेर मैले मेरो क्षेत्रमा मैले ती जनताको भोको पेट भर्न खोजेपछि अरू जनप्रतिनिधि जिम्मेवार हुन् भनेर मैले सुरु नै गरेको थिएँ। त्यही पनि सरकारले अहिलेसम्म देखेन। तपाईँलाई आज स्मरण गराउँ, हिजो मात्र सरकारले के गरेको छ भने प्रदेश सरकारले महानगरपालिकालाई 20 लाख, उपमहानगरपालिकालाई 15 लाख, त्यसरी नगरपालिकालाई 10 लाख र गाउँपालिकालाई 5 लाख हालेको छ। तपाईँले यसरी के भन्छ पठाएपछि यो त जनसङ्ख्याको आधारमा पठाउनु पर्थ्यो। जनसङ्ख्याको आधारमा पठाउने कुनै गाउँपालिकालाई पैसा अनुदान दिएको, विकासको पैसा दिएको होइन, त्यहाँ त जनतालाई सम्बोधन गरेर पठाएको हो भने जनसङ्ख्याको आधारमा हामीले जस्तै यो जुन यो महाविपद जुन अहिले चाहिँ संसारभरि छ होइन, जस्तै तपाईँहरूकै पार्टीका अध्यक्ष तपाईँहरूकै चाहिँ उच्च स्तरीय नेताहरूले चाहिँ यो महाविपदमा चाहिँ जुट्नको लागि चाहिँ उच्च स्तरीय चाहिँ संयन्त्र बनाउने भन्ने कुरा भएको थियो, यो खास किन बनेन? यो अब यो किन बन्न भन्दा पनि हामीले बनाउने होइन, सरकारले बनाउने हो। तपाईँहरू साइड लाग्नु भएको हो कि सरकार आफै साइड लाग्यो? सरकारलाई बनाउनको लागि हामीले के भन्छ दबाब दिने हो। एक नम्बर प्रदेशमा त एउटा सर्वदलीय संयन्त्र पनि बनेको छ होइन, एक नम्बर प्रदेशमा सुनवाई भयो, एक नम्बर प्रदेशमा एउटा सर्वदलीय संयन्त्र पनि बनेको छ। उहाँहरूले क्वारेन्टाइन को पनि अध्ययन गर्नुभयो, क्वारेन्टाइनमा पिपिपी नभएको, क्वारेन्टाइनमा आवश्यक सामग्री नभएको, त्यहाँ टेस्ट किटहरू नपुगेको र क्वारेन्टाइन व्यवस्थित नभएको, अझै रोग सर्ने के भन्छ रोग सर्ने सम्भावनाहरू देखिएको भनेर सर्वदलीय समितिले सरकारलाई औँलाई पनि सकेको छ। त्यस कारणले गर्दाखेरि हामीले त तपाईँले हामी प्रतिपक्ष कुरा गर्नुहुन्छ भने हामीले त प्रदेशसम्म एकै कुरा गर्नुहुन्छ भने आजभन्दा डेढ महिना अगाडिको मेरो संसदको रेकर्डिङ हेर्नु भने थाहा पाइहाल्नुहुन्छ। हामीले त्यतिखेरै सरकारलाई सोधेको थियौँ के छ तपाईँहरूसँग भन्दा, सरकारले त्यतिखेर हामीसँग बेडहरू छन्, 1000 मान्छे राख्ने हामीसँग क्षमता छ भनेको थियो। पछिबाट त्यो जब लकडाउन भयो अनि हामीले खोजी गर्दै गयौँ, 1000 त होइन, 1000 मान्छे राख्ने पनि ठाउँ नभेटाएपछि बल्ल त्यो पछाडि लकडाउन पछाडि चाहिँ सरकारले अनि अस्पतालहरू खोज्न थाल्यो।
अनि नयाँ अस्पतालहरू बनाउन थाल्यो। त्यस कारणले गर्दाखेरि हामीले भनेको के हो भने घचघचाएर सरकारलाई देखाइदिने हो, बाटो देखाइदिने हो। बाटै देखाउँदाखेरि सरकार देख्दैन भने सरकार आफै लकडाउनभित्र क्वारेन्टाइनमा बसे जस्तो सरकार चाहिँ क्वारेन्टाइनमा बस्यो भने हाम्रो के लाग्छ? हामीले कलरमा समातेर बाहिर बाहिर लिएर आउने कुरा त आउँदैन। त्यस कारणले गर्दाखेरि सरकार नदेखिनुमा सरकारलाई सरकारलाई के भन्छ अरे सरकारलाई सरकार सचेत नहुनुमा हाम्रो त दोष होइन। जस्तै यो केन्द्रमा चाहिँ किन उच्च स्तर संयन्त्र बनेन, म अलिकति फेरि यहाँसँग यो कुरा जोड्न चाहन्छु। खास कारण चाहिँ के हो? तपाईँहरू साइड लाग्नु भएको हो कि सरकारले तपाईँहरूलाई साइड लाग्यो? होइन होइन, सरकार केन्द्रमा नबन्नुको कारण या केन्द्रमा देखेको कुरा के हो भने अब सर्वदलीय भयो भने अब दुई तिनवटा कुरा होला, या यो सबभन्दा अहिले मेन जोड चाहिँ हामी भरसारकै देख्छौँ होइन। हतार हतारमा गरेर उनीहरूले जुन टेन्डरलाई खारेज गरेर टेन्डरलाई क्यान्सल गरेर उनीहरूले जब के भन्छ एउटा अमुक कम्पनीबाट सामान मगाए जहाँ भ्रष्टाचारको गन्ध आयो, त्यस पछाडि प्रधानमन्त्रीले पनि त्यही गन्धलाई छोप्ने जुन प्रयास गर्नुभयो त्यसले गर्दा पनि उहाँहरूलाई लाजले उहाँहरूलाई आफैलाई के भन्छ भने अलिकति श्रम लागेर अनि यो सर्वदलीय संयन्त्र हुँदैन केही हुँदैन हामी नै सक्षम छौँ भनेर देखाउन खोज्नु भएको हुनसक्छ। अर्कोतिर के छ भने सरकार आफू सक्षम छैन भन्ने कुरा फेरि सरकार आफै देखाइरहेको छ। आर्मी जनताहरू दिन रात पैदल हिँडेर घर जाँदैछन्, तिनलाई सिमानाकाबाट मान्छेहरू लुकीचोरी छिरिरहेका छन्, तिनलाई कन्ट्रोल गर्नलाई लगाउनु पर्ने सेनालाई चाहिँ सामान किन्न लगाएको लाग्छ कि सेना एकदम सामान किन्नेमा पोख्त छ। खरिद ऐन सम्बन्धीमा सेना त्यही मात्रै खरिद ऐन सम्बन्धी मात्रै पढेर बस्छ जस्तो गरेर सरकार कता लाग्यो सेनातिर लाग्यो। किन सेनामा लाग्यो भने सेनालाई सेनाको वर्दीमा अख्तियारको आरोप भत्त लाग्दैन, अख्तियारको आँखा तल पर्छ, अख्तियार चाहिँ सेनाको वर्दीबाट डराउँछ। त्यस कारणले गर्दा त्यहाँबाट सजिलैसँगले भ्रष्टाचार गर्न पाइन्छ भनेर सेनालाई भ्रष्टाचारमा चोप्ने गरी लगेपछि अब सर्वदलीय संयन्त्र बनाएपछि त्यो सबै एक्सपोज हुन्छ। त्यस कारणले गर्दा सर्वदलीय संयन्त्र बनाउनलाई सरकारले हिचकिदाएको 62-63 को जनआन्दोलन सर्वदलीय चाहिने, संविधान घोषणा गरेर सर्वदलीय चाहिने, अनु अरू कुनै अप्ठ्यारो पऱ्यो भने हतारतर बोलाउने र राष्ट्रिय सहमति चाहियो भन्ने संविधान संशोधनमा चाहिने त्योभन्दा ठुलो कुरा। यो त एउटा राष्ट्रिय मात्रै नै, यो त अन्तर्राष्ट्रिय सङ्कट हो। अन्तर्राष्ट्रिय सङ्कटमा हामी देश विदेशका मान्छेहरूलाई हामीले एकत्रित गर्न खोज्ने, यहीँ भएका के भन्छ भने अलिकति हुने खाने मान्छेहरूसँग पैसा माग्नलाई थैली खोल्ने र थैली मा भर्दे भन्ने र थैली देखाउने अनि ब्याङ्कको खाता नम्बर दिने अनि भएका यही भएका दलका नेताहरूलाई ल दल सबै दल मिलेर यस महामारीमा लडौँ भनेर सरकारले किन आह्वान गर्न सक्ने, किन सरकार योसँग लडौँ भनेर एउटा संयन्त्र बनाएर अगाडि बढ्न नसक्ने? जस्तै जुन यो लकडाउनको कुरा छ अहिले लगभग 15 गतेसम्म वैशाख 15 गतेसम्म जुन लकडाउन थपिएको छ होइन, अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने अमेरिकामा आजभन्दा 1-1.5 महिना अगाडि जम्मा 1-2 जना सङ्क्रमित देखिएको थियो, अहिले बढेर गएर लगभग 6 लाखसम्म पुगिसकेको छ होइन। भोलि यो महाविपदमा चाहिँ नेपालमा अहिले निकै नै चाहिँ सङ्क्रमित बढेर गइरहेको छ, 16-17 जनालाई अहिलेसम्म देखिसकेको छ। भोलि यो महाविपद नेपालमा पनि आउँदैन अथवा नेपालमा पनि धेरै सङ्क्रमित चाहिँ हुन्छन् अथवा हुँदैनन् भन्ने अवस्था रहँदैन, त्यो बेला चाहिँ यदि नेपाल भोलि चाहिँ यो रोगबाट चाहिँ महामारीमा गयो भने सरकार एक्लैले तपाईँहरूको साथ बेगार यो महामारी अथवा यो विपदमा लड्न सक्छ? यो प्रतिपक्षी मात्रै होइन, जनताको साथ नभइकन सरकारले लड्न सक्दैन पहिलो कुरा, किनभने यो यो एउटा के भन्छ कुनै अमुक पार्टी कुनै एउटा पार्टीको मात्रै कुरा होइन। हामीले त्यही पार्टीको कुरा हेर्ने भने आज इटाली ध्वस्त भयो, अमेरिकामा आज दिन प्रतिदिन मानिसहरू के भन्छ अरे बढिरहेछ, यही भारतमा हेर्ने हो भने भारतमा पनि त्यत्रो बढ्ला भन्ने लागेको थिएन, भारतमा पनि दिन प्रतिदिन बढेको बढै छ होइन। तर नेपालमा के देखियो भने डब्लुएचओले सङ्कटकाल घोषणा गरेको 56 दिन पछाडि मात्रै नेपाल सरकारले चाहिँ एउटा संयन्त्र बनायो उप प्रधानमन्त्रीको संयोजकत्वमा। तपाईँहरूले ख्याल गर्नु है, डब्लुएचओले के अरे महामारी घोषणा गरेपछि सङ्कटकाल पछाडि महामारी घोषणा गरेको 3 दिन पछाडि मात्रै नेपालले तपाईँलाई 3-4 दिन पछाडि चाहिँ लकडाउनको घोषणा गरेको छ। यो लकडाउनको घोषणा गरिसकेपछि अनि सरकार लाग्यो, त्योभन्दा अगाडि सरकार के भन्दै थियो त्यसको 2-4 दिन अगाडि, हामी
कोरोना मुक्त देश हो, यो देशमा घुम्न आउनुस्। जापानमा कोरोना लागेको छ, जापानमा कोरोना कोरोना फैलिसकेको थियो, तर यो देशका के भन्छ कर्मचारी मन्त्रीहरू यो के अरे यहाँको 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 एउटा प्लेन लिएर फ्रीमा फ्रीमा यहाँका कर्मचारी र के भन्छ अरे मन्त्रीहरू जान खोजिरहेको थियो जापान। त्यति मात्र होइन, देश विदेशका मान्छेहरू जति छन् त्यसलाई एकदम सजिलै एयरपोर्टमा बसेर स्वागत गरिरहेका थिए, आफ्ना देशका ल्याएर क्वारेन्टाइनमा राखे, तर अन्य देशहरू जहाँ जहाँ कोरोना फैलियो त्यो देशबाट आउनेलाई सजिलै स्वागत गरिरहेका थिए, जसले गर्दाखेरि हामी खतरामा थियौँ। भगवान भरोसा कम्तीमा के भन्छ यहाँ देखिएन। अब टेस्ट गरेपछि अझै कति देखि, जब टेस्टको दायरा बढ्न थाल्यो, टेस्टको दायरा बढ्न थालेपछि अहिले रोगको पहिचान पनि हुँदैछ, बिरामीहरू पनि बढ्दै गरेको छन्। एकातिर के भन्छ भने नक्कली टेस्ट किट हो, त्यस कारणले गर्दाखेरि कहीँ नेगेटिभ देखाएकोलाई उहाँ गएपछि पोजिटिभ देखेको छ, कहीँ यहाँ पोजिटिभ देखाएलाई उहाँ गएपछि नेगेटिभ देखेको छ। त्यस कारणले गर्दाखेरि के भने ऱ्यापिड किटको किटको विश्वास नहुँदा नहुँदा हुँदै पनि जब ऱ्यापिड ऱ्यापिड किटलाई नै प्रयोग गर्न थाल्यो, नेपालमा कोरोनाको बिरामी पनि देखिन थाल्यो। यो कुरा त हामी नोट गर्नुहुन्छ नि, आज दिन प्रतिदिन पढ्दैछ, एक नम्बर प्रदेशमा पनि छैन अहिलेसम्म कोरोनाको बिरामी देखिएको छैन, तर टेस्ट गर्दै जाने हो भने यहाँ पनि देखिन सक्छ। या देखियो भने त्यो पनि एउटा कुरा के चाहिँ हुन्छ भने कम्तीमा त्यसलाई छान्दै छान्दै गएर हामी सुरक्षित हुन सक्छौँ। जसरी साउथ कोरियाले टेस्ट टेस्ट टेस्टको माध्यमबाट मात्रै त्यहाँ चाहिँ कोरोनालाई कन्ट्रोल गरेको देखिन्छ, जापानले टेस्टको आधारमा, सिङ्गापुरले टेस्टको आधारमा त्यहाँ लकडाउन नगरिकन पनि कोरोनालाई कन्ट्रोल गरेको देखिन्छ। हामी कहाँमा लकडाउनले केही हदसम्म हामीलाई सजिलो बनाइदिएको छ, यसलाई यसको यो रोगको यसको फैलिनबाट यसको स्प्रेड हुनबाट केही चाहिँ रोकेको छ, तर पनि यो चाहिँ के भने सरकारको चाहिँ सरकारको सक्रियतालाई भन्दा पनि युट्युबका न्युज च्यानलको पत्र पत्रिकाको र जनताको स्वयं जनताको के भन्छ चेतनाले गर्दा अलिकति यो कन्ट्रोल भएको देखिन्छ, नभए सरकारको हिसाबले यो कुनै हिसाबमा पनि कन्ट्रोल भएको छैन। सरकारको हिसाबले त यहाँ अझ भयावह हुने थियो, मानिसहरू धराधर मर्ने थिए। जस्तै म अलिकति प्रदेश एक केन्द्रित हुन चाहन्छु, तपाईँ प्रदेश एक को चाहिँ नेपाली काङ्ग्रेस प्रदेश नम्बर एक प्रमुख सचेतक पनि हुनुहुन्छ। पछिल्लो अवस्था अलिक हेर्ने हो भने अलिकति म उद्योग व्यापारको चाहिँ कुरा जोड्न चाहन्छु यहाँसँग। जस्तै अहिले चाहिँ लकडाउनले गर्दाखेरि व्यापार व्यवसाय एकदमै चौपट भएको छ, होइन, बिहान बेलुका चाहिँ काम गरेर खाने मजदुरलाई पनि ठुलो समस्या आएको छ। अब यो उद्योग व्यापार व्यवसाय यो ठुला साना सबै व्यवसायहरूलाई चाहिँ व्यापारमा जुन समस्या छ यसको लागि जुन ब्याङ्किङ प्रक्रिया छ, भोलि चाहिँ तपाईँहरू चाहिँ प्रमुख चाहिँ प्रतिपक्षीय दल भएको हिसाबले कसरी सम्बोधन गर्ने यी सम्पूर्ण उद्योग व्यवसायहरूलाई? समितिजी, अहिले सबभन्दा गाह्रो भनेको मध्यम वर्गलाई छ। हजुर, हामीले धेरै एकदम गम्भीर पनि यो विषयमा हो। हामीले एक खरी जो निम्न वर्गकाहरू हुनुहुन्छ उहाँहरूलाई हामी रातबाट सम्बोधन गर्न सक्छौँ, दैनिकी खानपिन दिएर सम्बोधन गर्न सक्छौँ, र उहाँहरू फेरि लकडाउन खुलेपछि आफ्नो दैनिकी काममा जानुहुन्छ, दैनिक जालदारीमा जानुहुन्छ, उहाँहरू तङ्ग्रिनु होला। तर मध्यम वर्ग जसले थोरै ऋण लिएर घर बनाएको थियो, जसले थोरै ऋण लिएर व्यापार सुरु गरेको थियो, जसले थोरै ऋण लिएर पसल सुरु गरेको थियो, ती मानिसहरू अब माइनसतिर जाँदैछन्। उहाँहरूको दर्दनाक स्थिति सिर्जना हुँदैछ, ब्याङ्कको ब्याज पनि नछोड्ने, तिन महिना पछाडि तिर्नै पर्यो नि यो ब्याज पनि जोडेर, चैतको ब्याज पनि तिर्न। अझ तिनै व्यक्तिहरूले के गरेका छन् भने खेतीपाती बेचेर, सबै गाउँका खेती बेचेर सहरमा एउटा घर बनाएर त्यो घरमा दुईटा कोठा भाडा लाएर छोराछोरी पढाउने र आफू पनि खाने, कतारमा मान्छे बसेर सहरमा एउटा घर बनाइदिएर अनि त्यो घरमा डेर तिन तला घर बनायो अनि दुई तला डेरा लगाएर एक तलामा आफू बसेर जुन जीवनयापन गरिरहेको थियो तिनलाई सरकारले डेरा आएर छोड्दै भन्ने, अनि सरकारले लिने लोनको ब्याज चाहिँ छोड्छु नभन्ने, सरकारले लिने किस्ता छोड्छु नभन्ने, सरकारले लिने कर छोड्छु नभन्ने, सरकारले लिने चाहिँ नछोड्ने, जनताबाट लिएको लै गर्ने, जनताको रगतसम्म जति रगत निस्किन्छ त्यसम्म सोचेर सिन्सले लगाएर पनि रगत निकालिराख्ने, सरकारले चाहिँ केही दिनु पर्दैन, एक घुटकी पानी पनि दिनु पर्दैन, त्यस कारणले सरकार यति गैर जिम्मेवार छ, सरकार यति गैर जिम्मेवार हो भन्ने होला भन्ने हामीलाई लागेको थिएन। त्यस कारण सरकार
मध्यम वर्गको चाहिँ अहिले खुन चुस्न लागेको छ। तपाईँ हामीले देख्दा, तपाईँ हाम्रो आँखाबाट देख्दा अहिले व्यापारीहरूको उत्पादन पनि छैन अनि उद्योग छ, उद्योगको ऋण बढेको बढै छ, ब्याज बढेको बढै छ, उद्योगमा काम गर्ने मजदुरलाई पैसा पनि दिनु पर्यो, मानवीय सरकारले पनि त्यही भनेको छ, मानवीय हिसाबले पनि दिनु पर्यो। उद्योगीले के पाउने? जस्तै सुन्नु, अलिकति मैले यहाँलाई रोक्न खोजेँ, उद्योगी त सरकारसँग पनि टासिने होलान्, हुँदा खाने होलान्, मन्त्रीले आफूले घरमा मिठो मसिनो खाए पनि। मान्यजी, मैले अलिकति रोक्न खोजेँ मान्यजीलाई। जस्तै भोलि चाहिँ जुन मध्यम वर्गको जुन अहिले अवस्था छ, भोलि ब्याङ्कले चाहिँ किस्ता पनि लिन्छ, सबै थोक लिन्छ, त्यो बेलामा तपाईँले प्रतिपक्षी दलले कुनै एक्सनमा उत्रिने नउत्रिने मध्यम वर्गको लागि, सडकमा चाहिँ मध्यम वर्गको लागि चाहिँ कुनै किसिमको चाहिँ योजना ल्याउने कि नल्याउने? महाभारतमा एउटा कथा मैले के अरे सुनेको थिएँ, शत्रुले परास्त गर्दै थियो, बगाउँदै थियो, अनि त्यसमा भीमले के भन्यो भने युधिष्ठिरलाई कि हामीले लडेर उनीहरूलाई हराउनु पर्ने, तर शत्रुलाई त कुचोले बढार्नु पर्ने, शत्रुलाई हावाले उडाइदियो, त्यस कारणले खुसी हुनुपर्छ भन्दा युधिष्ठिरले के भन्नु भने होइन, त्यसो गर्नु हुँदैन, उनीहरूलाई अहिले हामीले बचाउनु पर्छ, लडाइँ त हामीसँग हो नि, त्यस कारण हामी पछि लडौँला, अहिले बचाउनु पर्छ भनेर युधिष्ठिरले भन्ने कथा सम्झिन्छु। त्यही आधारमा के भने अहिले सरकारलाई जताततैबाट खेदो भन्ने हिसाबले हामी गइरहेका छैनौँ। पहिले अहिले हामी कोरोनासँग लड्ने हो, सरकारसँग होइन, अहिले हामी कोरोनासँग लड्ने हो, कोरोनासँग लड्न पनि हामी सक्दैनौँ, भाग्ने हो, जनतालाई लुक्नुहोस् भन्ने हो, तपाईँ लुक्नुहोस् हामी पनि लुकौँ, सबैजना लुकेर कोरोनालाई नदेखिने गरी कोरोना भागोस्, कोरोनाले हामीलाई नदेखोस्, हामी लुकौँ भनेर हामी लुक्ने हो। कोरोनासँग लड्न सक्ने शक्ति अमेरिकाको भएन, इटालीको भएन, हाम्रो कहाँबाट हुन्छ? त्यसमा पनि हाम्रो त के भने पिपिएमै पैसा खाने मन्त्रीहरू भए, होइन किटमै पैसा खाने मन्त्रीहरू भए, यो भ्रष्टाचारबाट ल्याएका के भन्छ नक्कली पिपिले, नक्कली किटले हामीलाई जाँच्न पनि पुग्दैन, जाँच पनि नहुने भयो, त्यस कारणले गर्दाखेरि हामीले भाग्ने हो र सरकारसँग पछि त हिसाब किताबका साथ लडिन्छ। त्यसमा त एकदम गर्वका साथ भन्छौँ कि सरकारले कोरोनालाई माध्यम बनाएर प्रसार गर्ने जुन अभियान चालेको छ, जहाँ मध्यम वर्गको रगत सिरिन्जले समेत तानेको छ, त्यसको हिसाब किताब हुन्छ। जस्तै मान्यजी, म अलिकति फेरि प्रदेश एकतिर केन्द्रित हुन चाहे, जस्तै प्रदेश एकमा अहिलेसम्म एकजना पनि कोरोनाको संक्रमित फेला परेको छैन, होइन, यो अवस्थामा चाहिँ भोलिको दिनमा लकडाउन लम्बाउने कुरालाई चाहिँ अलिकति प्रदेश एक सरकारले चाहिँ प्रदेश एकमा भएका खुल्ला नाकालाई सिल गरेर प्रदेश एक मात्रै खोल्ने सम्भावना कतिको रहन्छ? अब यो के भन्छ, अहिलेसम्म त अहिले अझै संघीय सरकारले घोषणा गरेकै तिथिसम्म हामी जोखिममै छौँ, यसलाई के भने हामी अहिलेसम्म देखेको छैन, खुसी हुनुपर्ने छैन, यसलाई सजगता र सतर्कता अपनाउनु पर्ने अवस्था छ, किनभने अहिले पनि तपाईँले प्रदेश नम्बर एकै बोर्डर छेउको के भन्छ तपाईँलाई बोर्डर छेउमा राजधानीका गुद्रीमा देखेको भिड होइन देखिरहनु भएको छ, जहाँ चाहिँ के भन्छ तपाईँलाई सुनसरी र इन्डियाबाट समेत सागसब्जीहरू आउने गर्छन्, तरकारीहरू आउने गर्छन्, तिनलाई हामीले कन्ट्रोल अझै पनि गर्न सकेका छैनौँ। दिउँसो प्रहरीका लाठीले तर्साउने, राति त मेला लागेको जस्तो, जब्दी मेला भन्दा ठुलो मेला लागेको जस्तो लगाउने अहिले पनि चलिरहेको छ, अहिले कुन सेटिङमा फोकसको सेटिङमा चल्दैछ त्यो त मलाई थाहा छैन, त्यस कारणले गर्दाखेरि हामी सुरक्षित छौँ भन्ने होइन, हामी हाम्रै ढाकाबाट कसरी छिरेका छन् तपाईँले अस्ति देख्नुभयो, उहाँ चाहिँ वर्षामा भेटिएका कोरोना रोगीहरू जसलाई कोरोना लागेको थियो तिनीहरूको यात्रा कहाँबाट भएको रहेछ भन्दा दिल्लीबाट फार्मेसन हुँदै जोगबनीबाट विराटनगर दुहबी इनरुवा सप्तरी हुँदै उनीहरू चाहिँ पर्सा पुगेको एउटा रुट देखिन्छ। त्यस कारणले गर्दाखेरि हामी जोखिमबाट मुक्त छौँ भन्ने छैन, हामी कहाँमा पनि कतारबाट मलेसियाबाट या अन्य मुलुकहरूबाट पनि युरोपियन कन्ट्रीहरूबाट पनि जहाँ कोरोना लागेको थियो त्यो देशबाट आएका मानिसहरू पनि होला, वो एउटा अहिले रिसर्चको हिसाबले बिसिजी खोप लगाएकाहरूमा कोरोना चाहिँ कम सर्छ, त्यसलाई चाहिँ छुनलाई अलिकति टाइम लाग्छ भनेको हिसाबले गर्दाखेरि हामी त्यसमा चाहिँ हो, त्यही कारण हो कि के कारण हो
प्रदेश एकमा अहिलेसम्म चाहिँ हाम्रो टेस्ट पनि त भएको छैन, टेस्ट पनि हामीले त्यत्रो दायरा बढाउन पनि सकेको छैनौँ। टेस्टको दायरा बढ्दै गयो थाहा हुन्छ, हिजो मात्र काठमाडौँमा मैले साथीले कुरा गरिरहेको थिएँ, काठमाडौँको साथीले भन्नुभयो हामी चाहिँ सुरक्षित छौँ, काठमाडौँ नै सुरक्षित देखियो, तिमीहरूको दिन अलिक गाह्रो थियो भन्नुहुन्थ्यो। त्यो सनसाइन के अरे उसमा अपार्टमेन्टमा देखिएपछि अहिले आतिर फोन गर्नु भएको, त्यस कारणले गर्दाखेरि कहाँ को ढुक्क छ, अहिले त ढुक्क हुने कुरै छैन, अहिले त दुखित हुने कुरा छ, कसरी भाग्ने हस्। अन्त्यमा यहाँलाई समय दिनुमा धेरै धेरै धन्यवाद। प्रदेश एकवासीको लागि के सन्देश छ तपाईँको तर्फबाट? प्रदेश एकवासीलाई हामीले सरकारले चाहिँ एउटा दुःख बढाउनु पर्नेछ कि तपाईँहरू घरभित्रै बस्नुहोस्, तपाईँहरूको भोकसँग हामी लड्छौँ, तपाईँहरूलाई तपाईँहरूको तपाईँहरू रोग नल्याइदिनुहोस्, तपाईँको भोकसँग हामी लड्छौँ भन्ने सरकारले आश्वासन दिलाउनु पर्ने, आश्वासन दिलाउन सकेको छैन। म जस्तै जनप्रतिनिधिहरूले आफ्नो क्षेत्रमा हामीले जनताको भोकसँग हामी लडिदिउँ र जनतालाई रोग ल्याउनलाई बाहिर निस्किने वातावरण नबनोस् भन्नेतिर हामी लाग्यौँ भने हामी यो प्रदेश चाहिँ COVID-19 मुक्त प्रदेश बनाउन सक्छौँ। यसमा जनप्रतिनिधिहरू नै यसको डाक्टर हुन्, किन जनप्रतिनिधिहरूले जनतालाई सचेत गराउनु नै अहिलेको सबभन्दा ठुलो तपाईँलाई के भने यो उपचार हो। यो उपचार चाहिँ अस्पतालमा गएपछि जानुभन्दा पहिले नै गरिने उपचार चाहिँ जनप्रतिनिधिले नै गर्न सक्छन्। जनप्रतिनिधि उनीहरूलाई बाहिर निस्किने अवस्था, भोकबाट पीडित भएर बाहिर बाध्यता निस्किने अवस्था हामी नबनाइदिउँ जनप्रतिनिधिहरूले, र जन हाम्रा प्रदेश एकवासीले पनि हामी अरू कसैलाई घरभित्र आउन नदिउँ, हाम्रो गाउँमा आउन नदिउँ, हाम्रो टोलमा आउन नदिउँ, हाम्रो जिल्लामा आउन नदिउँ। हामी आफू सुरक्षित बस्यौँ भने कोरोना हामीलाई नदेखिकन भाग्छ। यहीमा म सबैसँग अनुरोध गर्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद यहाँलाई समय दिनुभएकोमा। धन्यवाद। दर्शकबिन, हामी यतिखेर नेपाली काङ्ग्रेसका प्रमुख सचेतक केदार कार्कीसँग चाहिँ विशेष कुराकानी गऱ्यौँ कोरोना अवस्थाबारेमा।